प्युठानमा विवाहको भोज खाएका 46 जना जन्ती बिरामी परेका छन्। 17 गते प्युठान नगरपालिका 6 गुरुङ गाउँका मेघराज गुरुङको विवाहमा 54 जना जन्ती पाल्प गएर 18 गते फर्किएपछि 46 जना बिरामी परेका हुन्। विवाह भोज खाएपछि उनीहरू बिरामी परेका हुन्। बिरामी पर्ने सबै प्युठान नगरपालिका 6 माझकोटका रहेका छन्। उनीहरूमा ज्वरो, पेट दुख्ने, टाउको दुख्ने, पखला लाग्ने, बान्ता आउने समस्या देखिएको छ। उनीहरूलाई उपचारका लागि सोमबार भर्ना गरिएको छ। उनीहरूको अवस्था सामान्य रहेको छ।